साथीहरू आज नेप्से 8.11 अङ्क बढेर 1891 मा क्लोजिङ भएको छ। आज नेप्से सुरुवाती चरणमा घटेर 1865 वरिपरि आइपुगेको थियो। पछि नेप्से पुनः बढेर 1898 सम्म पुग्यो। आज नेप्सेमा तलतिर लङ विक भएको एउटा क्यान्डल फर्म भएको छ। यो क्यान्डलले क्लियरली बेयरिश स्ट्रक्चरलाई रिजेक्सन गरेको भनेर मानिन्छ। यो क्यान्डलले क्लियरली मार्केट तलतिर झर्न नमानेको भनेर बुझाउँछ। हामीले हिजो के भनेका थियौँ भन्दा मार्केटमा फेरि पनि यस्तै सिनारियो दोहोरिन सक्छ भनेर भनेका थियौँ र नभन्दै आज त्यस्तै सिनारियो भएको छ। आज डेली चार्टको आरएसआई बढेर 55 मा पुगेको छ। आरएसआई 60 भन्दा माथि जान्छ भने हामी ट्रेडिङ जोनमा प्रवेश गर्नेछौँ। आवरली चार्टमा हेर्छौँ भने मार्केटले आज 1870 लाई स्ट्रङ सपोर्टको रूपमा रियाक्ट गरेको छ। आज आवरली चार्टमा लास्ट आवरमा एउटा स्प्यानिङ टप क्यान्डल बनेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ मार्केट सुरुवाती आवरमा घटे पनि अरु 3टा आवरमा भने मार्केट बढेको छ। पछिल्ला 3 घण्टामा मार्केट बढ्दाखेरि भोल्युम पनि बढेको छ। यतिबेला आवरली चार्टको आरएसआई 65 को रिजनमा छ। आवरली चार्टबाट हामी नेप्सेमा स्टिल पनि ट्रेडिङकै रिजनमा छौँ। 5 मिनेटको चार्टमा हेर्छौँ भने आज नेप्सेले एउटा प्यारल च्यानल बनाएर डाउन ट्रेन्ड समातेको थियो। करिब 1 बजेर 5 मिनेट जाँदाखेरि नेप्सेले यो प्यारल च्यानलको अपर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर मास्तिर गएको थियो। तपाईहरुले देख्न सक्नुहुन्छ नेप्सेले 1885 लाई स्ट्रङ सपोर्टको रूपमा रियाक्ट गरिरहेको छ। हामीले 2 विकलीको चार्टमा हेर्छौँ भने एमएससीटी को हिस्टोग्राम फेरि पनि डार्क हुन थालेको छ। यदि यो 2 विकलीको चार्टमा फेरि पनि अर्को एउटा डार्क हिस्टोग्राम फर्म हुन्छ भने हामी स्ट्रङ बुलिशमा प्रवेश गर्नेछौँ। साथीहरु हामीले 2 विकलीको एमएससीटी मा हेर्छौँ भने एउटा बुलिश डाइभर्जन देख्न सक्छौँ। त्यस्तै यदि मार्केटले 1960 वरिपरि आएर फेरि मार्केट रिटेस्ट गरेर माथितिर लाग्छ भने तपाईहरुले आफ्नो इन्ट्री पोजिसन लिनलाई सजेस्ट गरेका थियौँ। यदि तपाईहरुले आज इन्ट्री गर्नु भएको छ भने तपाईहरुले आफ्नो स्टप लस पोइन्ट 1865 वरिपरि राख्न सक्नुहुनेछ। यदि तपाईहरु कन्फर्मेसनका साथ इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईहरुले 1903 को ब्रेकआउट भएर रिटेस्ट भइसकेपछि आफ्नो बाइ पोजिसन लिन सक्नुहुनेछ। अहिले मार्केट लगालग बढेको 5 दिन भयो। तपाईहरुले देख्न सक्नुहुन्छ यो दुईवटा क्यान्डलमा करेक्सन भए पनि मार्केट बढेर नै क्लोजिङ भएको छ। यसले मार्केटमा स्ट्रङ बुलिश सेन्टिमेन्ट छ भनेर जनाउँछ। भोलि मार्केट खुल्ने बित्तिकै बढ्ने सम्भावना प्रबल छ। अहिलेको लागि हाम्रो नजिकको टार्गेट भनेको 1980 हुनेछ। साथीहरु मार्केट डाइनामिक छ र हामी त्यही अनुसार हामीले आफ्नो स्ट्र्याटेजीलाई पनि चेन्ज गर्दै जानुपर्ने हुन्छ। थ्यांक यू।